स्वर्गीय डम्बर बहादुर छेत्री मेमोरियल च्यालेन्ज कपको खिताब टिस्टा भ्याली युनाइटेड दलको झोलीमा 3 जनवरी बडा पुमुङ चियाबारी। स्वर्गीय डम्बर बहादुर छेत्री मेमोरियल च्यालेन्ज कप फुटबल टुर्नामेन्टको आइतबार सम्पन्न फाइनल खेलमा टिस्टा भ्याली युनाइटेड बनाम एनवाइसी सेवक सिलगढी दलमा सम्पन्न भयो। आइतबार सम्पन्न कार्यक्रमको प्रमुख अतिथि शिक्षक सुनिल प्रणामी राई रहेका थिए भने कार्यक्रमको समाध्यक्ष गोर्खा भूतपूर्व सैनिक संगठनका अध्यक्ष पीएम गजमेर रहेका थिए। उक्त सम्पन्न खेल खुबै रोमाञ्चकपूर्ण रूपमा रहेको थियो भने खेल सञ्चालन भएको केही मिनटमा एनवाइसी सेवक दलले गोल गर्न सक्षम बनेका थिए। अर्कोतर्फ सम्पन्न खेलमा टिस्टा भ्याली युनाइटेड दलले आफ्नो पक्षमा गोल गर्न सक्षम बन्दै गएको थियो भने खेलमा 5-2 गोल रहेको थियो। यसरी आज सम्पन्न खेलमा टिस्टा भ्याली युनाइटेड दलले टुर्नामेन्टको खिताब हत्याउन सक्षम बनेका छन्। उक्त सम्पन्न खेललाई दर्शकवर्गको व्यापक उपस्थिति रहेको थियो। आज सम्पन्न कार्यक्रममा आयोजक समितिले इन्टर भिलेज टग अफ वार खेल पनि आयोजना गरिएको थियो, जसमा पुमुङ बाँसधुरा बनाम नम्बर 11 धुरामा खेलको फाइनल खेल सम्पन्न भएको थियो भने बाँसधुरा गाउँ विजयी भएका थिए। उक्त अन्तर गाउँ टग अफ वार खेलका दुवै खेलाडीवर्गलाई आयोजक समितिको पक्षबाट आकर्षक पारितोषिक साथै प्रमाणपत्र स्वनिर्भर युथ क्लबका निरीक्षक अनुपम थुलुङ राईले वितरण गरिएको थियो। कार्यक्रममा एकल नृत्य, मारुनी नृत्य आदि पनि प्रस्तुत गरेका थिए भने आयोजक समितिले सामाजिक क्षेत्रमा अग्रसर बनेका व्यक्ति विशेषलाई सम्बर्धना पनि जनाएको थियो, जसमा समाजसेवी एस रघुपति नाइडू, स्वर्गीय डम्बर बहादुर छेत्रीका धर्मपत्नी विष्णुमाया छेत्री, भूतपूर्व कप्तान एस बी राई अनि भूतपूर्व सैनिक कुमार राई रहेका थिए। खेललाई सञ्चालन सदैव झै प्रमुख निर्णायक प्रणय गुरुङ, सहनिर्णायकमा सोनाम गुरुङ अनि सञ्जय गुरुङ रहेका थिए। खेलको विजयी दललाई स्वर्गीय डम्बर बहादुर छेत्रीका धर्मपत्नी विष्णुमाया छेत्रीको बाहुलीद्वारा प्रमाणपत्र पारितोषिक सहित नगद राशि 80,000 रुपियाँ प्रदान गरिएको थियो भने खेलका पराजित दललाई पुमङ चियाबारी गार्डन बाबु श्याम थापाले पारितोषिक प्रमाणपत्र सहित नगद राशि 40,000 रुपियाँ प्रदान गरिएको क्लबका निरीक्षक अनुपम थुलुङ राईले जनाएका छन्। दुई गाउँमा त रोमाञ्च भिडन्त बराबरीमा चलिरहेको छ। रोमाञ्च भिडन्तमा दुवै दलले जोड गर्नु पर्यो, दुवै दलले जोड गर्नु पर्यो। अहिले फर्स्ट राउन्डमा दुबई गाउँले जोड गरिरहेछ र भारी बराबरीमा रोक्नुको निम्ति 11 नम्बरले जोड गर्नु पर्यो र विजय बन्नुको निम्ति बाँसधुराले बल लगाउनु पर्यो र दुबई गाउँका दर्शकवृन्दहरूले तपाईँलाई प्रोत्साहन गरिरहेछन् आफ्नो आफ्नो गाउँले र आजको यस भिडन्तमा कुन गाउँ जन्मिएछ ताकतवर्ष नयाँ कलम्पिन्छ र अहिलेको यो अन्तिम निर्णय यो खेलमा
Thank you.